नमस्ते साथीहरु, म एमबी गुरुङ तपाईहरुलाई यो युट्युब च्यानल डिजिटल लाइनमा स्वागत छ। साथीहरु, हामीहरु प्राय प्रत्येक दिन फेसबुक, युट्युब, मेसेन्जर जस्ता एपहरु चाहिँ हामी धेरै भन्दा धेरै चलाउने गर्छौ। र साथीहरु, यसरी हामीले चलाउने गर्दाखेरि चाहिँ मोबाइलबाट आएको उज्यालो लाइटले हाम्रो आँखालाई प्रत्येक दिन नेगेटिभ रूपमा चाहिँ असर गरिरहेको हुन्छ। अब यो असरबाट साथीहरु हामीले कसरी चाहिँ कमभन्दा कम चाहिँ असर गर्ने गरी कसरी प्रयोग गर्न सक्छौँ भन्ने सम्बन्धमा आजको भिडियोमा म तपाईँलाई देखाउने छु। अब यसको लागि साथीहरू, ती एपहरूमा चाहिँ एउटा फिचर हुन् साथीहरू जसलाई चाहिँ डार्क मोड भनिन्छ। अब यी एपहरूमा चाहिँ हामीले डार्क मोड कसरी इनेबल गर्न सकिन्छ साथीहरू, जसले गर्दाखेरि हाम्रो आँखालाई एकदमै कमभन्दा कम असर परिरहेको हुन्छ। यसको लागि साथीहरू तपाईँलाई म देखाउँछु। सबैभन्दा पहिला यहाँ तपाईँहरूलाई आज म युट्युब तपाईँले कसरी युट्युबमा चाहिँ डार्क मोड इनेबल गर्न सकिन्छ भन्ने सम्बन्धमा, तपाईँले युट्युब खोलिसकेपछि तपाईँले युट्युबको राइट साइडमा तपाईँहरूले आफ्नो जिमेलको प्रोफाइल पिक्चर देख्नुहुन्छ, त्यहाँनिर टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले यहाँ तल सबभन्दा तल तपाईँले सेटिङ्स देख्नुहुन्छ, त्यो सेटिङ्समा तपाईँले टच गर्नुहोस्। यसरी टच गरिसकेपछि साथीहरू यहाँ तपाईँले फेरि सबभन्दा सुरुमा जेनरल्स भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँ टच गर्नुहोस्। अब हेर्नुहोस् साथी, यहाँ तपाईँले देख्न सक्नुहुन्छ थर्डमा चाहिँ डार्क थिम भन्ने यहाँनिर अप्सन छ, तपाईँले त्यहाँनिर टच गरेर त्यसलाई इनेबल गर्नुभयो भने अब हेर्नुहोस् साथीहरू, अब हाम्रो युट्युबको सबै स्क्रिन नै डार्क मोडमा चेन्ज भइसक्यो। अब यसरी डार्क मोडमा चेन्ज भएपछि तपाईँ हाम्रो आँखालाई चाहिँ यसले एकदमै कम असर गर्छ। अब यसै गरी साथीहरू तपाईँलाई म अर्को मेसेन्जरमा देखाउँछु। तपाईँले मेसेन्जर आफ्नो मेसेन्जर खोलिसकेपछि तपाईँले मेसेन्जरको राइट साइडमा लेफ्ट साइडको माथि तपाईँले आफ्नो प्रोफाइल पिक्चर देख्नुहुन्छ, त्यहाँनिर टच गर्नुहोस्। यसरी टच गरिसकेपछि हेर्नु साथीहरू, सुरुमै तपाईँले यहाँनिर डार्क मोड भन्ने अप्सन देख्नुहुन्छ, तपाईँले त्यहाँनिर टच गरेर यसलाई इनेबल गर्नुहोस्। अब यसरी इनेबल गर्नुभएपछि अब तपाईँको मेसेन्जर पनि डार्क मोडमा इनेबल भइसक्यो, डार्क मोड इनेबल भइसक्यो। अब मेसेन्जर चलाउँदाखेरि तपाईँको आँखालाई एकदमै कमभन्दा कम मात्रै यसले नेगेटिभ असर गरिरहेको हुन्छ, अथवा यसले असर एकदमै कम गर्छ। अब साथीहरू, यसपछि फेरि तपाईँलाई म फेसबुक लाइटमा चाहिँ कसरी डार्क मोड इनेबल गर्न सकिन्छ त्यो देखाउँछु। यसको लागि तपाईँले फेसबुक लाइट चलाउनुहुन्छ भने फेसबुक लाइट ओपन गर्नुहोस् र तपाईँले देख्न सक्नुहुन्छ यहाँ राइट साइडको माथि टपमा तिनवटा बारहरू देख्नुहुन्छ, त्यहाँनिर टच गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ तल गएर चाहिँ सेटिङ्स हुँदा तल यहाँ तपाईँले डार्क मोड भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँनिर टच गर्नुहोस्। टच गरिसकेपछि तपाईँले त्यसलाई इनेबल गर्नुहोस्। अब हेर्नुहोस्, यो फेसबुक लाइट पनि डार्क मोडमा चेन्ज भइसक्यो। अब तपाईँले अब फेसबुक लाइट पनि सजिलैसँग चाहिँ डार्क मोड इनेबल गरेर चाहिँ चलाउँदाखेरि तपाईँको आँखालाई एकदमै कम असर गर्छ। अब साथीहरू, लास्टमा तपाईँहरूलाई म फेसबुकको चाहिँ देखाउँछु। अब फेसबुकमा चाहिँ यो चाहिँ फेसबुकले भर्खरै ल्याएको फिचर हो। अब यसमा चाहिँ कसरी डार्क मोड इनेबल गर्न सकिन्छ, यसको लागि तपाईँले फेरि राइट साइडको टपमा तिनवटा बारहरू देख्नुहुन्छ, त्यहाँनिर त्यहाँ चाहिँ तपाईँको प्रोफाइल पिक्चर पनि एट्याच भएको देख्नुहुन्छ, त्यहाँनिर टच गर्नुहोस्। त्यसपछि तपाईँले तल स्क्रोल गर्दै जानुहोस्। त्यसपछि तपाईँले तल यहाँ सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन देख्नुहुन्छ, तर तपाईँले यहाँ तपाईँले सेटिङ्स एन्ड प्राइभेसीमा टच गरेर त्यसलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ साथीहरू देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले यहाँनिर डार्क मोड भन्ने अप्सन देख्नुहुन्छ, तपाईँले त्यो डार्क मोड भन्ने अप्सनमा टच गर्नुहोस्। अब यहाँनिर तपाईँले सक्नु देख्न सक्नुहुन्छ साथीहरू, अहिले मेरोमा अफ भएको छ। अब यसलाई इनेबल गर्नको लागि तपाईँले अनमा टच गरेर चाहिँ यसलाई इनेबल गर्नुहोस्। अब हेर्नुहोस् सजिलैसँग चाहिँ अब तपाईँको फेसबुक पनि मा पनि तपाईँको डार्क मोड इनेबल भइसकेको छ। यसरी सजिलैसँग साथीहरू हामीले डार्क मोड हामीले प्रत्येक दिन धेरैभन्दा धेरै चलाउने एपहरूमा चाहिँ डार्क मोड इनेबल गरेर चाहिँ हामीले हाम्रो आँखालाई जति जुन मोबाइलले असर गरेको हुन्छ त्यो असर चाहिँ एकदमै कमभन्दा कम असर चाहिँ गर्ने गरी चाहिँ हामीले यी एप्सहरू हामीले चलाउन सकिन्छ। साथीहरू, तपाईँलाई आजको भिडियो मन पऱ्यो होला, भिडियो मन पऱ्यो लाइक गर्नुहोला, केही भन्नु छ सोध्नु छ भने तपाईँले कमेन्ट गर्नुहोला। र यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै उपयोगी भिडियोहरूको पछि नोटिफिकेसन प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परे धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गर्नुहोला। अर्को नयाँ भिडियोमा साथीहरू म फेरि तपाईँहरूमा आउनेछु। आजलाई यति नै, धन्यवाद।